कान्तिपुर समाचारमा आज मुख्य राजनैतिक दललाई स्वतन्त्र उम्मेदवारको चुनौती, दिनभर काम गरेर साँझ बिहानको छाक टार्ने वर्गलाई छोएन चुनावी माहौलले। ललितपुर 1 मा नेपाली काङ्ग्रेस र नेकपा एमाले साख फर्काउने दाउमा अनि क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा आज पनि सकिएन बहस। अन्तर्राष्ट्रियमा तनाव बढ्ने स्थितिबाट परै रहन दुवै कोरियालाई रुसको आग्रह र खेलकुदमा T20 कपको अपडेट। नमस्कार, अब मुख्य समाचार। 77 जिल्लामा पुग्यो निर्वाचन सामग्री। भोलिदेखि दलहरूलाई चुनावी सभा गर्न छुट। निर्वाचन सुरक्षाका लागि 3 लाखभन्दा बढी जनशक्ति तयारी अवस्थामा। दलहरूको महत्वाकांक्षी घोषणा पत्र कार्यान्वयन हुनेमा आशंका। कुनै पनि योजनामा देखिएन स्रोतको भरपर्दो आधार। आश्वासनका नारामा छैन मतदातालाई विश्वास। महोत्तरी 3 मा लोसपाका अध्यक्ष महन्त ठाकुर चुनौतीको घेरामा। कपिलवस्तु 2 मा 3 पूर्व मन्त्रीको रोचक प्रतिस्पर्धा। कोरियाली प्रायद्वीपमा हतियारको होड। उत्तर कोरियाले गर्यो एक दिनमै 23 ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार। दक्षिणले पनि दियो जवाफ। र प्रधानमन्त्री कप क्रिकेटमा तेस्रो हारसँगै बागमती प्रदेशको सेमिफाइनल सम्भावना न्यून। गण्डकीको लगातार दोस्रो जित। कर्णाली 32 रनले पराजित। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने निर्वाचनका लागि मतपत्र सहित आवश्यक 57 प्रकारका सामग्री 77 जिल्लामै ढुवानी सकेको छ। आयोगले मतदान हुन 18 दिन बाँकी रहँदै केही मतपेटिका र छेकबार बाहेक सबै सामग्री ढुवानी गरेको हो। आयोगले 3 करोड 40 लाख मतपत्र छापिसकेको र अब 40 लाख मात्र छाप्न बाँकी रहेको जनाएको छ। 24 गते भित्र सबै 165 निर्वाचन क्षेत्रमै मतपत्र पठाइसक्ने आयोगको भनाइ छ। यस्तै आयोगले आज पत्रकार सम्मेलन गरेर निर्वाचन बेथोल्ने कुनै पनि गतिविधि हुन नदिने प्रतिबद्धता जनाएको छ। त्यसका लागि सुरक्षा निकायसँगको समन्वयमा निगरानी गरिएको आयोगको भनाइ छ। जुन राजनीतिक समूहले जे भएको छ त्यो विषयलाई लिएर हामी सुरक्षा निकायहरूसँग गम्भीर रूपमा छलफलमा बसेका पनि छौँ। तदनुसार नै सुरक्षा योजनाको हामी पुनरावलोकन गर्छौँ। तदनुसार नै कार्यान्वयन भएको छ र मलाई लाग्दछ यो निर्वाचन बिथोल्न सकिने गरी कुनै पनि गतिविधि छैन। हामी सचेत छौँ। आयोगले निर्वाचनका बेला आम सभा तथा कोण सभा गर्दा उम्मेद्वारले गरेको खर्चको विवरण चुनाव सकिएको 15 दिनभित्र पेश गर्न समेत आग्रह गरेको छ। आयोगले दलहरूलाई चुनावी आम सभाका लागि भोलिदेखि मङ्सिर 1 गतेसम्मको समय तोकेको छ। चुनावी आम सभा र प्रचारमा जाँदा प्रधानमन्त्री सहित मुख्यमन्त्री तथा मन्त्रीहरूले आयोगसँग अनिवार्य अनुमति लिनुपर्नेछ। यस्तै निर्वाचन आयोगले गण्डकी प्रदेश सरकारलाई निर्वाचन आचार संहिता विपरीत करको दरमा छुट दिएको भन्दै 24 घण्टाभित्र निर्णय खारेज गर्न निर्देशन दिएको छ। आयोगले करको दरमा छुट दिन नीतिगत निर्णय कार्यान्वयन गर्दा निर्वाचनको स्वच्छता र निष्पक्षतामा असर पर्न सक्ने भन्दै तत्काल खारेज गर्न गण्डकी प्रदेशको मुख्यमन्त्री आर्थिक मामिला तथा योजना मन्त्री र प्रमुख सचिव र आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिवलाई स्पष्ट सोधेको हो। यस्तै आयोगले काठमाडौँ महानगरपालिका 16 नम्बरका वडाध्यक्ष मुकुन्द रिजाललाई पदीय दुरुपयोग गरी काठमाडौँ क्षेत्र नम्बर 7/2 का उम्मेद्वारको पक्षमा चुनाव प्रचारमा संलग्न भएको भन्दै 5,000 रुपैयाँ जरिवाना गर्ने निर्णय गरेको छ। प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनका लागि झण्डै 3 लाख सुरक्षाकर्मी परिचालन हुँदैछन्। म्यादीसहित चुनावी सुरक्षाका लागि 4वटै सुरक्षा निकाय आफ्ना अधिकांश जनशक्ति परिचालन गर्ने अन्तिम तयारीमा छन्। एकीकृत केन्द्रीय सुरक्षा योजना अनुसार सुरक्षाकर्मीले 165वटै निर्वाचन क्षेत्रमा निगरानी गरिरहेको छ। आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि आवश्यक सम्पूर्ण सुरक्षा तयारी सकिएको छ। सँगसँगै 4वटै सुरक्षा निकायले सम्बन्धित निर्वाचन केन्द्र र मतदान स्थलका लागि आवश्यक पर्ने जनशक्ति पनि परिचालन गरिसकेको छ।
सशस्त्र प्रहरी बलले मुख्यालयमा कार्यालय प्रयोजन बाहेकका सबै जनशक्ति चुनावमा पठाउन थालेको छ। 32,000 भन्दा बढी सशस्त्र प्रहरी बल निर्वाचनका लागि तयार छन्। हरेक निर्वाचन क्षेत्रमा डिएसपीको नेतृत्वमा बेस तयार भइसकेको छ भने मतदान केन्द्र र मतदान स्थललाई नियन्त्रणमा राख्ने गरी गस्ती पनि सुरु भएको छ। मतदानको दिन सीमा बन्द गर्नका लागि 228 स्थानमा सशस्त्र प्रहरी बल परिचालन हुनेछन्। जस्तै मोबाइल र स्ट्राइकिङ टोली तिनीहरू चाहिँ निर्वाचनको 15 दिन अगाडि जुन परिचालित हुने टोली छ त्यसको लागि पनि लगभग प्लान भइसकेको छ र त्यसअनुसार गरेका छौँ। र सीमाको हकमा हामीले बिओपीहरू हाम्रो जुन 228 वटा बिओपी छ तिनीहरूमा चाहिँ हाम्रो चाहिँ प्रत्येक उसमा चाहिँ कम्तीमा पनि हाम्रो सेक्सन प्लसमा हामीले डिप्लोयमेन्टको योजना बनाएका छौँ। दशैं अघि नै भर्ना भएका 1,15,000 म्यादी प्रहरी पनि कार्यक्षेत्रमा खटिएका छन्। म्यादीले मतदानको दिन मतदान स्थलमा नेपाल प्रहरीलाई सघाउनेछ। प्रहरी प्रधान कार्यालय, सिआइबी, उपत्यका अपराध अनुसन्धान कार्यालय, ट्राफिक प्रहरी लगायतका कार्यालयमा कार्यरत जनशक्तिलाई पनि मतदानको 1 साता अघि कार्यक्षेत्रमा पठाउने तयारी प्रहरी प्रधान कार्यालयले अन्तिम चरणमा पुर्याएको छ। जुन कारागारहरू छ हैन, भाइटल इन्स्टलेसनहरू छन्, त्यसमा चाहिँ हाम्रो नेपाल आर्मीलाई अनुरोध गरेका छौँ र सायद 17 गतेबाट चाहिँ पूर्ण रूपमा नेपाल आर्मीले लिने हो त्यो जेल लगायतका भाइटल इन्स्टलमेन्टहरू। र अन्यमा चाहिँ हामी अब प्रहरी प्रधान कार्यालयमा रहेको जनशक्तिहरू चाहिँ हामी 7 गते यानि 7 दिन अगाडि चाहिँ फिल्डमा खटिसक्छौँ सबै। चुनावका लागि नेपाली सेनाले प्रहरीलाई करिब 2200 हतियार उपलब्ध गराउनेछ भने विमानस्थल, कारागार र महत्त्वपूर्ण स्थान र आयोजनाको सुरक्षा जिम्मेवारी पनि लिनेछ। निर्वाचनको बाहिरी घेरामा रहने सेनाको बम डिस्पोजल टोली 15 मिनटदेखि आधा घण्टामा पुग्न सक्ने स्थानमा बेस बनाएर बस्नेछन्। उद्धारका लागि नेपाली सेनाका हेलिकप्टरहरू पूर्वको इटहरी, मध्य प्रदेशको महोत्तरी र पश्चिमको सुर्खेतलाई बेस बनाएर राखिनेछ। गृह मन्त्रालयले निजी कम्पनीका 22 वटा हेलिकप्टरलाई पनि तयारी राख्ने भनेको छ। संयुक्त सुरक्षा फौजले उहाँहरूको प्रतिनिधि समेत राखेर त्यसरी ल्याउने प्लान बनाएको छ। सबै जिल्लाले मतपेटिका ढुवानी योजना तयार गरिसक्नु भएको छ। उहाँहरूले राति बोक्नुहुन्न, दिउँसो चाहिँ नजिकको सुरक्षासँग समन्वय गरेर मात्रै ल्याउने व्यवस्था मिलाइएको छ। नेपाली सेना सशस्त्र प्रहरी बललाई अग्रिम रूपमा अब अलिकति राम्रोसँग चेकजाँच गरिदिने, मोबिलिटी बढाउने भनेर चाहिँ निर्देशन दिइसकेको अवस्था पनि छ। गृह मन्त्रालयले 2930 मतदान स्थललाई अति संवेदनशील र 4478 मतदान स्थललाई संवेदनशील सूचीमा राखेको छ। निर्वाचन बिथोल्न सक्ने समूह, दलहरूबीचको झडप र सामाजिक सञ्जालको दुरुपयोग यसपटक मुख्य चुनौतीको रूपमा देखिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ। विकास र सुशासनको नारा दिएर नथाक्ने राजनीतिक दलहरूले आगामी चुनावमा आर्थिक मुद्दालाई प्राथमिकता दिएका छन्। एमाले, कांग्रेस र माओवादी केन्द्रले नागरिकको जनजीवन उकास्ने बाचा सहितको घोषणापत्र सार्वजनिक गरे पनि कार्यान्वयन हुनेमा विज्ञहरूले आशंका गरेका छन्, किनकि अघिल्ला चुनावका बेला दलहरूले गरेका प्रतिबद्धता कार्यान्वयन भएका छैनन्। अझ यस पटक त मुलुकको अर्थतन्त्र 100 खर्बको पुर्याउनेदेखि 20 लाख रोजगारीका अवसर सृजना गर्ने प्रतिबद्धता कम चुनौतीपूर्ण छैनन्। प्रमुख राजनीतिक दलहरूले चुनावी घोषणापत्रमा उच्च आर्थिक वृद्धि, रोजगारी सृजना, आयात प्रतिस्थापन जस्ता कुरा मात्र राखेका छैनन्, प्रति व्यक्ति आम्दानी वार्षिक 3 लाख पुर्याउने प्रतिबद्धता पनि जनाएका छन्। कांग्रेसले 12,50,000लाई रोजगारीका अवसर सिर्जना गर्ने, 7% को दिगो आर्थिक वृद्धि हासिल गर्ने, कृषि मल कारखाना स्थापना गर्ने जस्ता महत्त्वकांक्षी योजना अघि सारेको छ। एमाले मुलुकको अर्थतन्त्र 100 खर्ब पुर्याउने र प्रति व्यक्ति आम्दानी 3 लाख पुर्याउने मात्र होइन, स्वदेशी उत्पादन र स्वदेशी उपभोगका लागि मेक इन नेपाल अभियानलाई वृहत बनाउने घोषणा गरेको छ। माओवादी केन्द्रले प्रत्येक प्रदेशमा 2 वटा आधुनिक औद्योगिक केन्द्र स्थापना गर्ने, 1000 भन्दा बढीलाई रोजगारी दिन, उद्योगलाई कर छुट दिने, कृषि उत्पादनका लागि जैविक प्राङ्गारिक मल उत्पादन गर्ने कारखाना स्थापना गर्ने कुरा घोषणापत्रमा राखेको छ। दलहरूले विगतका निर्वाचनमा गरिएका 10% प्रतिबद्धता पनि पूरा गर्न सकेका छैनन्। एक हिसाबले कर्मकाण्डी तपाईँले पाउनुहुन्छ, पहिलाको जस्तो घोषणापत्र छ त्यही अवस्थाकोमा त्यसमा परिवर्तन देख्नुहुन्न। र दोस्रो कुरा चाहिँ सामाजिक वितरणलाई चाहिँ बढी मात्रामा ध्यान दिएको पाइन्छ, जसले राज्यको अर्थतन्त्रमा बढी चाहिँ जोखिम या चाहिँ दबाव पारे पनि त्यसलाई चाहिँ स्वीकार गरेको देखिन्छ।
दलहरूले चुनौतीपूर्ण लक्ष्यसहितका घोषणापत्र सार्वजनिक गरे पनि पूरा गर्ने आधार दिन सकेका छैनन्। त्यति मात्र होइन, दलहरूले मुलुकको सुशासनमा समेत व्यवस्था गरेका छन्। कार्यक्रमका बुँदाहरू दिइएको छ र त्यो कार्यक्रमबाट प्राप्त गर्ने सङ्ख्यात्मक लक्ष्यहरू दिएको छ। ती चाहिँ महत्त्वाकांक्षी, अध्ययनमा आधारित नभएका, पुरा गर्न चुनौतीपूर्ण रहेका खालका सूचकहरू दिएको छ। निर्वाचनका बेला दलहरूले ल्याउने घोषणापत्र आगामी सरकारको आर्थिक, सामाजिक तथा राजनीतिक नीतिको आँखीझ्याल हो। तर विगतदेखि नै घोषणापत्र केवल मतदाता आकर्षित गर्न मात्रै प्रयोग भएकाले यसपटक पनि त्यही नियति दोहोरिने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत रावल, काठमाडौँ। देशैभर निर्वाचनको चहल पहल छ। उम्मेदवार भोट माग्न व्यस्त छन्। दलका नेता कार्यकर्ता पनि मतदाता रिझाउन लागि परेका छन्। तर दिनभर काम गरेर साँझ बिहानको छाक टार्नेलाई भने चुनावको माहौलले छोएको छैन। चुनावका बेला अनेकन आश्वासन बाँड्ने र चुनावपछि वास्तै नगर्ने प्रवृत्तिले उनीहरू निराश छन्। ललितपुर चापागाउँका 64 वर्षीय बलराम अधिकारी बिहान 6 बजेदेखि नै लगनखेल वरपर ठेलागाडा कुदाउन थाल्छन्। ठेलागाडा चलाएरै दिनमा 5 देखि 700 सम्म कमाउँछन्। उनकै कमाइले 7 जनाको परिवार पालिएको छ। यसअघिका थुप्रै चुनाव देखिसकेका उनलाई अहिलेको चुनावी रौनकले छोएकै छैन। उम्मेदवारले चुनावमा आश्वासन दिने र जितेपछि फर्केर नहेर्ने उनको गुनासो छ। चुनाव नआउँदा गर्छु भने आइसकेर उसले जितेर गए छैन भने पक पक भनी केही आएन। अहिले कसरी बोल्यो भने घरको र फर्को अनि कुट्ला जस्तो गर्छ। काभ्रेकी बेली गौतमले 2053 सालदेखि काठमाडौँको कोटेश्वर चोकमा तरकारी बेच्दै आएकी छन्। पहिले सटर भाडामा लिएर व्यापार गर्ने गौतमले कोभिडपछि पसल नै बेचिन् र सडक छेउमा व्यापार गर्न थालिन्। सटरबाट सडकमा झरेकी उनी अहिले नगर प्रहरीसित त्रसित छन्। नयाँ जनप्रतिनिधिले आफू जस्ता साना व्यवसायीको हित सोचिदिनुपर्ने उनको अपेक्षा छ। हरिहरि नगरपालिका आएर दुःख दिनुहुन्छ। अब हामीलाई कुनै अब आउने सरकारले चाहिँ कुनै सुविधा गरेर बरु हाम्रो कर लिएर भाडा तिर्छौँ हामी होइन, मिलाइदिनु भयो हुन्थ्यो। रोजगारी खोज्दै विदेशसम्म पुगेर फर्केका सर्लाहीका दयारामले 14 वर्षदेखि जडीबुटी चोकमा जुत्ता सिलाउँदै आएका छन्। जुत्ता सिलाएरै जीविका चलाएका उनको पनि जनप्रतिनिधिसँग थुप्रै अपेक्षा छन्। सरकारसँग आश नगरिकन भएन। आश गरेको छु, भोट हाल्छु, के गर्छ भनेर हैन आशमा बसिरहेको छु। सहरमा दिनभरि परिश्रम गरेर जीविका चलाउनेको संख्या ठूलो छ। दलहरूको चुनावी घोषणापत्र र आश्वासनले गरिखाने वर्गलाई छुनै सकेको छैन। चुनावपछि आफ्नै प्रतिबद्धता भुल्ने दल नेता र जनप्रतिनिधिका कारण दैनिक पसिना बगाउनेहरूको अनुहारमा चुनावले उत्साह समेत ल्याउन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अस्मिता पराजुली, काठमाडौँ। अब जनताका आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। दलहरूको घोषणापत्र तपाईँलाई कस्तो लाग्यो? जनताको आवाज। घोषणापत्र त पहिलाको जस्तो थियो त्यस्तै हो। पहिला पनि यही घोषणापत्रै लिएर आएका हुन् जनतालाई झुकाउनलाई। सबैको 101 छ। तर त्यो घोषणापत्रमा जहाँ जे जस्तो लेखिएका पनि व्यवहारमा कसैले नि गरेका छैनन् भन्छ। तर खै मलाई विश्वास लाग्दैन। पहिला पनि त्यही थियो, अहिले पनि घोषणापत्र त्यही नै आछ। पहिला नै चुनाव हुँदाखेरि यस्तै ल्याउने कारण चाहिँ केही गर्ने होइन। व्यावहारिक रूपमा हामीले वास्तवमा यही गर्छौँ भन्ने खालको त्यस्तो होला जस्तो मलाई लाग्दैन। सबैको एकदमै राम्रो घोषणापत्र आएको छ। त्यो घोषणापत्र अनुसार कार्यान्वयन हुनु पर्यो। धेरै दलहरूको घोषणापत्र त परम्परा जस्तै छ। विगतमा नि त्यस्तै आएको थियो सर, अहिले पनि त्यस्तै आएको छ। पुरा गर्न सक्ने भन्दा पनि सस्तो लोकप्रियताले नै मतदाता रिझाउने खालको घोषणापत्रहरू आइरहेछ। अब बिमार हुँदाखेरि गाडी घरै जान्छन् भन्ने त्यो पनि एकदम राम्रै लागेको छ हामीलाई। पकाउने काम बाहेक केही पनि होइन। विगतका वर्षहरूमा पुरा कार्यान्वयन नभएको हुनाले अहिले पनि पुरा कार्यान्वयन हुन्छ जस्तो मलाई लाग्दैन। यो घोषणापत्र सबैको एउटै समान छ, व्यवहारमा लागू हुनु आवश्यक छ। पुरानो घोषणाहरू जोड दिएछ, नयाँपन केही छैन। रेल ल्याउने, पानी जहाज ल्याउने कुराहरू जस्ता ठुल्ठुला सपनाहरू देखाउँछन् चुनाव जित्नलाई। पहिलाको र अहिलेकोमा केही पनि तात्विक भिन्नताहरू पाइँदैन। अहिले चित्त बुझेको छैन हामीहरू कहिले। राम्रै लागेको छ नानी।
सबैले राम्रो ल्याउँछ, तर सरकारमा पुगेपछि तथा जितिसकेपछि त्यसलाई व्यवहारमा उतारेको देखिँदैन। उम्मेदवारहरूले घर दैलो कार्यक्रम तीव्र बनाएसँगै प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको रौनक बढ्दैछ। धेरैजसो निर्वाचन क्षेत्रमा सत्ता गठबन्धन र नेकपा एमालेका उम्मेदवारहरू बीच नै प्रतिस्पर्धा छ। केही क्षेत्रमा अरू दल पनि प्रतिस्पर्धामा छन्, तर कतिपय क्षेत्रमा राजनैतिक दलहरूलाई स्वतन्त्र उम्मेदवारले कडा चुनौती दिइरहेका छन्। आफ्नो पेसामा स्थापित र वर्षौं काम गरेर पार्टी छाडेको पृष्ठभूमि भएका स्वतन्त्र उम्मेदवारहरू ठूला राजनैतिक दलका उम्मेदवारका लागि टाउको दुखाइ बनेका छन्। गत स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिका सहित देशका केही स्थानीय तहमा स्वतन्त्रले जितेपछि आसन्न निर्वाचनमा पनि स्वतन्त्र उम्मेदवारहरूको मनोबल बढ्दो छ। प्रतिनिधि सभाका 165 र प्रदेश सभाका 330 सिटमध्ये अधिकांश निर्वाचन क्षेत्रहरूमा स्वतन्त्र उम्मेदवारहरूको उत्साहपूर्ण उम्मेदवारी परेको छ। समाजमा स्थापित बलियो पृष्ठभूमि भएका तर राजनीतिक दलबाट टाढै रहेकालाई गत स्थानीय तहको निर्वाचनको नतिजा प्रेरक बन्यो। त्यसैले मङ्सिर 4 को चुनावमा स्वतन्त्र उम्मेदवारी दिनेको सङ्ख्या निकै बढेको छ। प्रतिनिधि सभातर्फ मात्रै 867 जनाको स्वतन्त्र उम्मेदवारी परेको छ। प्रदेश सभातर्फ 1090 जना स्वतन्त्र उम्मेदवार चुनावी मैदानमा छन्। जराबाट देश निर्माण गर्ने, जराबाट विकास निर्माण गर्ने, त्यो कसरी भन्दाखेरि हाम्रो कृषि, पर्यटन, जडीबुटी के छ जहाँ जनताले प्रत्यक्ष काम गर्छन्। नागरिकको अवस्था परिवर्तन गरिरहेको छ। त्यसै गरी विगतका संसदले जुन हाम्रो मुलुकको राष्ट्रिय स्वाधीनता जोगाउन असमर्थ भएको हामी स्पष्ट देख्न सक्छौँ। यसै गरी मेरो दोस्रो एजेन्डा भनेको चाहिँ राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने रहेको छ। लामो समय राजनीतिक दलमा रहेका तर चुनावको बेला टिकट नपाएपछि विद्रोह गरेकाहरूले मात्र होइन, समाजमा स्थापित र अहिले उम्मेदवारी दिएकाहरूले प्रमुख दलका उम्मेदवारहरूलाई चुनौती दिएका छन्। एमाले छोडेर रूपन्देही 1 मा उम्मेदवार बनेका घनश्याम भुसालले एमालेकै सचिव छविलाल विश्वकर्मालाई अप्ठ्यारोमा पारिरहेका छन्। त्यस्तै एमालेकै टिकट त्यागेर रौतहटमा स्वतन्त्र उम्मेदवारी दिएका प्रभु शाह र चितवन 3 का दिनेश कोइरालालाई पनि बलिया उम्मेदवार मानिएको छ। मेरो मेन एजेन्डा भनेको राजनीतिक एजेन्डा हो। अहिले नेपालमा जुन विथेती छ, अंशवाद, वंशवाद, भ्रष्ट, यसको अन्त्य गर्नु। दलका यो कारिन्दाहरू भन्दा स्वतन्त्र जनताको सिपाही अलि बढी लोकतान्त्रिक हुन्छ भन्ने विश्वासमा हामी यो काम गरिरहेका छौँ। काठमाडौँमा प्रतिनिधि सभातर्फका 10 निर्वाचन क्षेत्रमा मात्रै 100 जना स्वतन्त्र उम्मेदवार छन्। आर्थिक र सामाजिक विकास, सुशासन र दलीय व्यतिथिलाई स्वतन्त्र उम्मेदवारहरूले चुनावी एजेन्डा बनाएका छन्। कार्यपालिकामा हाबी भएका छन्, व्यवस्थापिकामा भएका छन्, न्यायालयमा भएका छन्, संवैधानिक आयोगहरूमा भएका छन्, सबै सार्वजनिक संस्थानहरूमा यिनीहरू हाबी भएका छन् र यिनीहरूले केही पनि काम गर्नुभन्दा पनि बिगार्ने काम गरिरहेको छन्। त्यही भएर अहिले यसपालि म स्वतन्त्रमा उठ्नुको मुख्य कारण भनेको चरम दलीय सिन्डिकेटलाई तोड्न, वैज्ञानिक विकास, अदूरदर्शी विकासका अभ्यासहरूलाई व्यवस्थापन गर्न पहिलो मेरो एजेन्डा। राजनीतिक दलका भन्दा स्वतन्त्र उम्मेदवारका एजेन्डामा केही फरक पनि भने पाइन्छ। मौलिक उद्यमशीलता, डिजिटलाइजेसन र नागरिक सक्रियतालाई पनि स्वतन्त्रहरूले एजेन्डा बनाएका छन्। नेपाललाई कसरी डिजिटलाइज गराउन सकिन्छ भन्ने एकदम राम्रो भिजन छ मसँग। यसको लागि मैले धेरै मोबाइल एप्लिकेसनदेखि लिएर धेरै सफ्टवेयरहरू पनि बनाइसकेको छु, जसले चाहिँ राज्यलाई डिजिटलाइज गर्न एकदम ठुलो भूमिका खेल्छ। त्यसो त स्वतन्त्रको उम्मेदवारी यसपटक मात्र होइन। 2015 सालमा भएको पहिलो आम निर्वाचनमा नै 4 जना स्वतन्त्रले जितेका थिए। त्यसपछिका चुनावमा पनि स्वतन्त्र उम्मेदवार बढ्दै गएको देखिन्छ। राजनीतिक दलबाट टिकट नपाएर विद्रोह गरेकाहरू पनि स्वतन्त्र रूपमा चुनावी प्रतिस्पर्धामा छन्। स्वतन्त्र उम्मेदवारहरूलाई मतदाताले कतिको विश्वास गर्छन् त्यसका लागि भने मङ्सिर 4 कुर्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी र क्यामेरामा विकास जोशी र पशुपति बुढाथोकीका साथमा प्रकाश बम, काठमाडौँ। सत्तारूढ माओवादी केन्द्रले चुनावी घोषणापत्रमा अहिलेको संविधानलाई रक्षा गर्ने प्रतिबद्धता जनाएको छ। तर त्यही घोषणापत्रमा उसले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई अघि सारेको छ। जबकि यो मुद्दा कार्यान्वयन गर्न संविधान संशोधन गर्नुपर्छ। यसले माओवादीले उठाएका विषयमा विरोधाभास देखाउँछ। नेकपा माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति सहितको शासकीय स्वरूपलाई यो निर्वाचनमा पनि प्रमुखताका साथ उठाएको छ।
पूर्ण समानुपातिक निर्वाचन प्रणाली उसको अर्को मुद्दा हो। यी दुवै विषयमा माओवादीले 2072 सालमा संविधान जारी गर्दा नै फरक मत राखेको थियो। अहिले शासकीय स्वरूप र निर्वाचन प्रणाली परिवर्तनको मुद्दालाई चुनावमा अघि सार्नु भनेको अहिलेको संविधान परिवर्तन गर्न मत माग्नु हो। यस्ता मुद्दामा फरक मत राखेर चुनावमा जानु अन्यथा होइन। तर संसदले प्रधानमन्त्री चुन्ने व्यवस्था भएको संविधानलाई रक्षा गर्ने भनेर माओवादीले आफ्नो घोषणा पत्रको सुरुमै भनेको छ। संसदीय व्यवस्था स्वीकारेर संविधान जोगाउने पनि भन्ने, अनि संविधानमा नभएको प्रणाली चुनावी मुद्दा कसरी हुन सक्छ त? अहिले भइरहेकै संविधानको संरचना भित्रबाट शासकीय स्वरूपमा हामीले परिवर्तन गर्न सक्यौँ भने योभन्दा राम्रो उपलब्धि हासिल हुन्छ, किनभने त्यसले राजनीतिक स्थिरता दिन्छ भन्ने कारणले यो प्रस्ताव अगाडि राखिएको। अघिल्ला प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक प्रतिनिधि सभा विघटन गरेको र संविधान मिचेको भनेर अहिलेको सत्ता गठबन्धन बनेको हो। गठबन्धनमा सामेल सबै दलले संविधानको रक्षालाई प्राथमिकतामा राखेका छन्। तर माओवादीले आफ्नो पुरानो नारा छाडेको छैन, न त जोडतोडका साथ कार्यान्वयनमा ओकालत नै गरेको छ, बरु चुनाव आउँछ त्यही कुरा दोहोऱ्याउँछ। यस्ता राजनीतिक मुद्दाहरूमा चाहिँ बढी उसले उठाइरहेको मुद्दा पनि हो र छिटफुट रूपमा उठेको मुद्दा पनि हो र यो गर्नु पनि पर्थ्यो पहिले। तर अहिले चाहिँ राजनीतिक खपत भन्दा यसको बढी अर्थ चाहिँ लाग्छ जस्तो मलाई लाग्दैन। संसदबाट प्रधानमन्त्री चुन्ने प्रणाली अस्थिर बनेको भन्दै माओवादीको दाबी भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली झन सान्दर्भिक बनेको भन्ने छ। त्यो संसदीय प्रणालीले स्थिरता दिन नसकेको र विकास पनि हुन नसकेको यति परिणामले पुष्टि गरिसकेपछि अब बिस्तारै प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा माहौल सिर्जना हुँदैछ भन्ने हामीलाई विश्वास पैदा गर्यो। शासकीय स्वरूप र निर्वाचन प्रणालीलाई आफ्नो मुद्दा भने पनि माओवादी केन्द्रले तत्काल त्यसलाई कार्यान्वयनमा लैजान सक्ने अवस्था छैन। नेपाली कांग्रेस र एमाले लगायतका दल यसमा सहमत छैनन्। बरु माओवादी नै सत्ता स्वार्थ अनुसार व्याख्या र मुद्दामै दोधारमा भए जस्तो देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा ललितपुर 1 प्रतिस्पर्धा रोचक हुने देखिएको छ। सत्ता गठबन्धनको साथ पाएको नेपाली कांग्रेस र नेकपा एमाले पुरानै साख फर्काउने दाउमा छन्। उनीहरूलाई चुनौती दिएका छन् स्वतन्त्र उम्मेदवारले। ललितपुरको क्षेत्र नम्बर 1 मा पर्ने यो विकट क्षेत्रमा नेकपा एमालेका तर्फबाट यस अघिका सांसद नवराज सिलवालले उम्मेदवारी दिएका छन्। त्यसैगरी 2070 सालका सांसद नेपाली कांग्रेसका उदय शमशेर राणाले अहिले सत्ता गठबन्धनका तर्फबाट उम्मेदवारी दिएका छन्। 2070 को दोस्रो संविधान सभा निर्वाचनमा एक्लै प्रतिस्पर्धामा उत्रिँदा यस क्षेत्रबाट नेपाली कांग्रेसका उदय शमशेर राणा विजय भएका थिए। तर 2074 को प्रतिनिधि सभा निर्वाचनमा भने वाम गठबन्धनबाट एमालेका नवराज सिलवाल विजय भए। यसपटक दुवैजना मैदानमा छन्। राणालाई यसपटक तत्कालीन वाम गठबन्धनको माओवादी केन्द्रले साथ दिएको छ। फेरिएको परिस्थितिमा अघिल्लो निर्वाचन परिणामलाई उल्ट्याउन सत्ता गठबन्धन लागि परेको छ। यो क्षेत्रले विकास पाएन, एउटा सेलिब्रिटी पाए र उहाँले 5 वर्ष गफ दिएरै सकाउनु भयो र मेरो पालोमा मेरो प्रतिबद्धता पनि छ। म धेरै राम्रो गफ पनि गर्न सक्दिनँ, भाषण पनि राम्रो धेरै छाँट्न सक्दिनँ, तर म काम गर्छु। एमालेका सिलवाल भने पहिलो कार्यकालमा तयार पारिएका विकासका आधारलाई यसपटक पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। उपत्यकाको कर्णालीको चाहिँ परिचयलाई बदल्ने ढङ्गले चाहिँ हामीले काम गर्छौँ भनेर प्रतिबद्धता गरेका छौँ र त्यो प्रतिबद्धतामा म सबै 100% हामीले गऱ्यौँ भन्दैन। हामीले फाउन्डेसन एउटा चाहिँ जग राख्ने कामहरू गरेका छौँ। अझ धेरै काम गर्न बाँकी छ। ललितपुरका जनप्रतिनिधिले विकास, कृषि, पूर्वाधार र पर्यटनलाई प्राथमिकता दिएको दावी गरिरहँदा मतदातासँग भने बाटो, पानी र कृषि बजार लगायतका समस्या जस्ताको तस्तै छन्। पानी हो, त्यहाँबाट अलिअलि ल्याउँछ, ल्याएर जम्मा गर्छ, अलिअलि हामी 3-4 घर 3 घर 4 घरलाई देऊ पानी पनि आउँदैन। हामीलाई पानीको पनि समस्या छ यो डाँडामा। गोदावरी नगरपालिकाको 12वटा वडा तथा कोन्जुसुम, महाङ्काल र बागमती 3वटै गाउँपालिका रहेको क्षेत्र नम्बर 1 विकट पहाडी क्षेत्र बढी भएको निर्वाचन क्षेत्र हो। शिक्षा, स्वास्थ्य र रोजगारीका लागि गाउँ छाड्नै पर्ने बाध्यता यहाँका बासिन्दामा छ भने सडक सुविधाको अवस्था पनि दयनीय छ। पुराना राजनीतिक दलले प्रतिबद्धता कहिल्यै पूरा नगर्दा साना दल र स्वतन्त्र उम्मेदवार भने आफ्नो पक्षमा चुनावी माहौल बनाउन सक्रिय छन्।
आम जनता यति धेरै यो चाहिँ प्रतिबद्धता र प्रमिसहरूले यति धेरै आजित भइसक्नु भयो कि हामीले नीतिगत निर्णय नगरेसम्म उहाँहरूलाई विश्वास नलाग्ने हुनाले हामीले धेरै थोक गर्छौँ भनेर भन्न सक्ने र त्यो झुटो आश्वासन पनि हुन सक्ने हुनाले अहिले हामी सबभन्दा पहिला चाहिँ जित्ने र त्यसपछि निर्णय गर्ने कुरामा चाहिँ बढी ध्यान दिइरहेछौँ। स्वतन्त्र 10 सहित 21 जनाको उम्मेदवारी रहेको ललितपुर 1 मा 74,397 मतदाता छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सुबिन्द्र श्रेष्ठ, ललितपुर। मङ्सिर 4 गते हुने निर्वाचनका लागि महोत्तरीमा पनि विभिन्न पार्टीका उम्मेद्वारहरूले चुनावी प्रचार प्रसारलाई तीव्रता दिएका छन्। महोत्तरीको क्षेत्र नम्बर 3 मा विभिन्न पार्टीका शीर्षस्थ नेताको उम्मेदवारीले राजनीतिक माहौल तातेको छ। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा महोत्तरी क्षेत्र नम्बर 3 बाट भारी मतले विजयी भएका लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले यसपटक पनि यसै निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिएका छन्। विगतको चुनावमा अनौपचारिक रूपमा नेपाली काङ्ग्रेसको समर्थन पाएका ठाकुर यसपटक औपचारिक रूपमै सत्तारूढ 5 दलीय गठबन्धनका उम्मेदवार हुन्। यो विभेद जबसम्म हट्दैन तबसम्म हाम्रो सङ्घर्ष हाम्रो चाहिँ जारी रहन्छ र म त्यो सङ्घर्षमा म आफै चाहिँ सत्तामा जानको लागि म छोडेको होइन। मैले काङ्ग्रेसलाई चाहिँ तोडेर आएको होइन, छोडेर आएको हो। मधेसको जनताको भलो गर्नुको लागि। महोत्तरीको निर्वाचन क्षेत्र नम्बर 3 मा नेकपा एमाले र जनता समाजवादी पार्टीका गठबन्धनबाट जसपा नेता हरिनारायण यादवले उम्मेदवारी दिएका छन्। विगतमा यसै निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभामा निर्वाचित भएर कृषि मन्त्री समेत भइसकेका यादव भने ठाकुरको असफलता देखाउँदै मतदाता रिझाउन व्यस्त छन्। जुन हिसाबले पहिलाका जनप्रतिनिधि आएर म फलानो गर्छु, म चिलानो गर्छु, झुठो आश्वासनहरू बाँटेर गएको छ, मैले तपाईँकै सामनेमा भने म जे बोल्छु त्यो गर्छु। सत्तारूढ तथा एमाले जसपा गठबन्धन बाहेक महोत्तरी 3 मा जनमत पार्टी, तराई मधेस लोकतान्त्रिक पार्टी लगायतका स्वतन्त्र उम्मेदवारहरू पनि प्रतिस्पर्धामा छन्। तमलोपा अध्यक्ष ब्रिखेश चन्द्रलाल ठाकुर विरुद्ध निर्वाचनमा होमिएका छन्। एमालेबाट टिकट नपाएपछि असन्तुष्ट बनेका रामआधार कापरले स्वतन्त्र उम्मेदवारी दिएर सबैलाई चुनौती दिएका छन्। यो गठबन्धन भनेको नेपालमा कुनै सिद्धान्तै देखिएन। तपाईँलाई थाहा छ कि कसैले मधेसको राजनीति गर्थ्यो, कसैले कम्युनिस्टको राजनीति, कसैले काङ्ग्रेसको राजनीति। यो चुनाव जित्नलाई मात्रै नेताहरू यो सारा आइडियोलोजीलाई समाप्त गरिदियो। 99,930 मतदाता रहेको यो क्षेत्रमा प्रतिनिधि सभाका लागि 21 जनाको उम्मेदवारी परेको छ। प्रदेश सभाका लागि 38 जनाले उम्मेदवारी दिएका छन्। यस क्षेत्रमा जसपाका प्रदेश सभाका उम्मेदवार दिपेन्द्र झा बाहेक पुरानै अनुहार छन् भने पुरानै एजेन्डा लिएर मतदाता समक्ष पुगेका छन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जलेश्वर, महोत्तरी। कपिलवस्तुको क्षेत्र नम्बर 2 को चुनावी प्रतिस्पर्धा निकै रोचक बनेको छ। प्रभावशाली मानिएका नेताहरू प्रतिस्पर्धामा उत्रिनु र सदरमुकाम तैली हवामा समेत यसै क्षेत्रमा पर्ने हुँदा यहाँको चुनावको चासो जिल्लाभरि नै बढेको छ। वाम लोकतान्त्रिक गठबन्धनबाट काङ्ग्रेसका सुरेन्द्र राज आचार्य उम्मेदवार बनेका छन्। एमालेबाट ब्रिजेश कुमार गुप्ता र लोकतान्त्रिक समाजवादी पार्टीबाट अकबाल अहमद शाह उम्मेदवार बनेका छन्। अधिकांश पर्यटकीय स्थलहरूलाई चाहिँ यसको विकासको निमित्त र लुम्बिनी र कपिलवस्तुलाई एकीकृत रूपमा जोड्नका निमित्त पनि हामीहरू चाहिँ पहल प्रयास रहनेछ। काङ्ग्रेसका आचार्य पूर्व सिँचाइ राज्य मन्त्री हुन् भने अहिले काङ्ग्रेस लुम्बिनी प्रदेश महामन्त्री हुन्। एमालेका उम्मेदवार गुप्ता पूर्व कानुन मन्त्री हुन् भने पार्टी केन्द्रीय सदस्य हुन्। लोकसभाका उम्मेदवार शाह पूर्व कृषि मन्त्री हुन् भने अहिले पार्टी केन्द्रीय सदस्य हुन्। यहाँका जनतालाई के विश्वास छ भने उहाँ भयो भने हाम्रो कपिलवस्तु जिल्ला अरू अगाडि जान्छ र यहाँका विकासहरू हुन्छन्, यहाँका समस्या समाधान हुन्छन्। त्यसैले मलाई लाग्छ यहाँका जनताहरूले फेरि माया गरेर नेकपा एमालेका उम्मेदवार सूर्यमा मोहर लगाई विजय गराउनुहुन्छ भन्ने विश्वास छ मलाई। एमालेका गुप्ता 2056 सालदेखि निरन्तर 4 पटक चुनाव जित्दै आएका छन्। गुप्ता सुरुमा राप्रपा तमोलोपा हुँदै 2074 मा एमालेबाट चुनाव जितेका थिए। उनी 5औं जित निकाल्न मतदाता सामु पुगिरहेका छन्। यता काङ्ग्रेसका आचार्य 2070 सालको संविधान सभा निर्वाचनमा विजयी भएका थिए। उनी दोस्रो जितका लागि मतदाता फकाउन दिनरात खटेका छन्। लोकसभाका शाह समानुपातिकबाट सभासद भई मन्त्री बनेका थिए। उनी पहिलो जितका लागि रणनीति बनाएर लागेका छन्।
यदि जनताले मलाई आवश्यकता ठान्छन् भने मलाई भोट दिन्छन्, तर यो एउटा प्रक्रिया हो। यो प्रक्रियामा भाग लिएको छु र प्रक्रिया अनुसार म गइराखेको छु। पार्टीका 6 जना र स्वतन्त्र 5 जनाले उम्मेदवारी दिएको यो क्षेत्रमा प्रदेशसभातर्फ क र खमा गरी 24 जनाको उम्मेदवारी परेको छ। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रदेशसभा निर्वाचनका मुद्दा किन प्राथमिकतामा नपरेका होलान्? ए, संघीयताको मर्म नबुझेर, बी, चर्चा केन्द्रित राजनीति र सी, मुद्दा नै प्रभावकारी नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, संघीयताको मर्म नबुझेरमा 40%, बी, चर्चा केन्द्रित राजनीतिमा 17% र सी, मुद्दा नै प्रभावकारी नभएरमा 43% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, राजनीतिक दलहरूले घोषणापत्रमा महत्त्वकांक्षी योजना समावेश गर्नुलाई के भन्ने? ए, मतदाता भुलाउने नियत, बी, जवाबदेहिताको अभाव र सी, स्रोत बिनाका योजना। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछाने विरुद्धको जबरजस्तीकरणी मुद्दामा थुनछेक बहस लम्बिएको छ। पीडितका तर्फबाट सरकारी वकिल सहित 7 कानुन व्यवसायको बहस सकिए पनि प्रतिवादी लामिछानेका कानुन व्यवसायको बहस जारी रहेपछि मुद्दा हेर्दैमा राखिएको छ। प्रतिवादीका तर्फबाट आज 2 जनाको बहस सकिएको छ भने भोलि बाँकी 7 कानुन व्यवसायले बहस गर्नेछन्। त्यसपछि पीडित पक्षले प्रतिवादको समय पाउनेछ। मङ्गलबार दिनभर लामिछानेको बयान लिइएकोमा आजदेखि थुनछेक बहस भएको हो। दुवै पक्षको थुनछेक बहस सकिएपछि मात्र लामिछानेलाई विपक्षको लागि थुनामा पठाउने वा धरोटेली तारिखमा छाड्ने भन्ने आदेश जारी हुनेछ। प्रहरीबाट आएको अनुसन्धान प्रतिवेदन अनुसार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले नाबालिगमाथि बलात्कार गरेको कसुरमा मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफा 3 घ अनुसार सोमबार काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दायर गरेको थियो। जिल्ला सरकारी वकिलको कार्यालयले अभियोग पत्रमा लामिछानेले 17 वर्ष 2 महिनाकी नाबालिगलाई जबरजस्तीकरण गरेको तथ्य र प्रमाणबाट पुष्टि भएको उल्लेख छ। मुद्दाको किनारा नलागेसम्म लामिछानेका नाममा भएका चल अचल सम्पत्ति रोका राख्न पनि माग गरिएको छ। गत भदौ 5 गते राति तिलगङ्गाको एक होटलमा लगेर जबरजस्तीकरण गरेको भन्दै एक नाबालिगले प्रहरी विरुद्ध गौशालामा जाहेरी दिएपछि लामिछाने विरुद्ध प्रहरीले अनुसन्धान सुरु गरेको थियो। विकट हिमाली जिल्ला मुगु र हुम्लामा अल्पकालीन विद्युत आपूर्तिका लागि 240 केभी को जेनेरेटर व्यवस्था गरिएको छ। नेपाल विद्युत प्राधिकरणले उक्त जेनेरेटर बुधबार ती जिल्लामा पुर्याएको हो। जेनेरेटरबाट स्थानीयलाई दैनिक 5 घण्टा बिजुली उपलब्ध हुनेछ। सो कार्यको निरीक्षण गर्न प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ आफै पुगेका थिए। अर्थ र विकास। नेपाल चीन बीच आउजाउ र आयात निर्यात गर्ने निकै छोटो दूरीको नाका हो रसुवागढी नाका। यही नाकाबाट हुने आयात र निर्यातले यहाँका नागरिकको जीवनस्तर उकास्ने कुरामा प्रत्यक्ष प्रभाव पार्दछ। तर निर्वाचनका बेलामा चुनावी एजेन्डा बनाएर हिँडे पनि नाकालाई व्यवस्थित गर्ने कुरामा चासो नदिँदा 34 महिनादेखि यो नाका अस्तव्यस्त छ। न आयात सहज छ न त निर्यात नै भएको छ। काठमाडौँबाट चीनलाई जोड्ने नजिकको नाका हो रसुवागढी नाका। हरेक चुनावको नारामा यहाँका उम्मेदवारले रसुवागढी नाका उल्लेख गरेकै हुन्छन्। तर विभिन्न बहानामा नाका ठप्प पारेर आयात निर्यातमा हुने समस्याका बारेमा कसैको ध्यान पुगेको छैन। दैनिक 100 भन्दा बढी कन्टेनरमा सामान आयात हुने गरेको भए पनि पछिल्लो समय 14 वटा कन्टेनर मुस्किलले नेपाल भित्रने गरेको छ। समस्याहरूका विषयमा पहिचान नभएका हैनन्, पहिचान भएका छन्। त्यसलाई सही ढङ्गले ट्र्याकमा ल्याउने गरी यदि विजय भएपछि हामी गएर त्यसमा अहम भूमिका खेल्नेछौँ। चुनावमा जितिसकेपछि म अन्तर्राष्ट्रिय नाकाले व्यवस्थित हुनुको निमित्त संसद भवन पार्लियामेन्टमा चाहिँ मैले चाहिँ आवाज उठाउनेछु। मैदा, बेसार, खुर्सानी, बाँसको मुढा, कुचो लगायत 297 प्रकारका सामग्री चीनतर्फ निर्यात गर्ने गरेको नेपालले 34 महिनादेखि कुनै निर्यात गर्न पाएको छैन। छिमेकी मित्र राष्ट्र चीनले जति सामान उसको चाहना हुन्छ त्यति पठाउने गरेको छ। उताबाट पैठारी मात्रै भएको अवस्था छ।
यताबाट निकासी चाहिँ ठप्प भएको करिब 2 वर्ष 1000 भन्दा धेरै सामान ओसार पसार गर्ने डिब्बा रोकिँदा युवाहरू बेरोजगार त बनेका छन् नै, किसानहरूले खेती गर्ने निर्यात जन्य वस्तुको उत्पादन पनि घटेको छ। यही अवस्था हो भने सबै विदेश पलायन नै हुन्छन्। सबै अब अहिलेको कस्तो भने परिवार पाल्नलाई दौडो भएको अवस्था छ सर्वसाधारणको, यस्तो भइरहेको छ। नेपालतर्फ सीमामा एकीकृत भवन निर्माणाधीन अवस्थामा रहे पनि यसले पूर्णता पाएको छैन भने सुक्खा बन्दरगाह, भन्सार र्याड र नाकादेखि राजधानी पुग्ने सडकको समस्या पनि उत्तिकै छ, जसको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव यहाँको नागरिकमा परेको छ। चुनावी एजेन्डामा नाका समेटिए पनि यसलाई सहज बनाउनेतर्फ यहाँको दल र नेताको ध्यान पुगेको छैन। आयात र निर्यातलाई सहज बनाउन सक्ने हो भने यहाँको नागरिकको जीवनस्तरलाई उकास्न सकिन्छ। कान्तिपुर समाचारका लागि रसुवा सहकर्मी बलराम घिमिरेसँगै पोषनाथ अधिकारी, रसुवागढी, रसुवा। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। बागमती प्रदेशले प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटमा लगातार तेस्रो हार बेहोरेको छ। यो सँगै बागमतीको सेमिफाइनल प्रवेश सम्भावना लगभग सकिएको छ। ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको बागमतीलाई लुम्बिनीले 8 विकेटले पराजित गर्यो। मुलपानी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको बागमती 38 ओभर 1 बलमा 154 रनमा अल आउट भयो। रित गौतम 6, आशुतोष घिरैया 22, सूर्य तामाङ 17 रनमा आउट हुँदा ईशान पाण्डे र पृथु बास्कोटाले खाता खोल्नै सकेनन्। कप्तान मल्लले 33 र मध्यक्रमका दुर्गेश थापाले 32 रन जोडे पनि बाँकी खेलाडीले आवश्यक साझेदारी निभाउन सकेनन्। प्रतीश जीसीले 15 र रामनरेश गिरीले 10 रनको योगदान गरे। अनिल खरेलले 4 विकेट लिए। 10 ओभर बलिङ गरेका खरेलले 3 मेडन राख्दै 30 रन खर्चिए। अभिषेक गौतम र विशाल विक्रम केसीले 2-2 विकेट हात पारे। लुम्बिनीले 35 ओभर 4 बलमा मात्र 2 विकेट गुमाएर लक्ष्य भेट्यो। प्रज्वल थापा 29 र आकाश त्रिपाठी 3 रनमा आउट भएका थिए। कप्तान देव खनालले अभिजित 77 रनको योगदान गरे। 29 रन बनाएका सन्दीप रजालीले अन्तिमसम्म खनाललाई साथ दिए। राजन ढकाल र प्रतीश जीसीले 1-1 विकेट लिए। बागमती पहिलो खेलमा पुलिस र दोस्रो खेलमा प्रदेश 1सँग पराजित भएको थियो। लुम्बिनीको भने यो पहिलो खेल हो। अर्को खेलमा गण्डकी प्रदेशले कर्णालीलाई 32 रनले पराजित गर्यो। गण्डकीको प्रतियोगितामा लगातार दोस्रो जित हो। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा टस जितेको कर्णालीले गण्डकीलाई ब्याटिङको निम्ता दियो। गण्डकीले 50 ओभरमा 8 विकेट गुमाएर 208 रनको योगफल खडा गर्यो। अभिषेक बस्नेतले 51 रन बनाए। उनले 45 बलमा 8 चौका र 1 छक्का हिर्काएका थिए। अर्जुन कुमार 49 र विधान श्रेष्ठ 46 रनमा आउट भए। सुभाष भण्डारीले 14 रन बनाउँदा मध्यक्रमका ब्याटरको प्रदर्शन सन्तोषजनक हुन सकेन। अनुज चुनाराले 1 विकेट लिए। जवाफी ब्याटिङमा उत्रिएको कर्णाली 47 ओभरमा 176 रनमा समेटियो। हिमांशु शाहीले 69 रन बनाए पनि हार टार्न सकेनन्। रविन्द्र शाहीले 42 रन जोडे। कर्णालीलाई सस्तैमा समेट्न चन्द्र पौडेल र सुभाष भण्डारीले 3-3 विकेट लिए। विपिन खत्रीले 2 विकेट हात पारे। जितसँगै समूह ए को गण्डकीले 4 अङ्क बनाएको छ। खेलकुद समाचार अहिलेलाई यति नै।